निर्वाचन आयोगले पर्सि पच्चिस गतेदेखि निर्वाचन आचार संहिता लागू गर्ने तयारी गरेको छ चुनावका बेला दलहरूले सत्ता र शक्तिको दुरुपयोग गर्ने प्रवृत्ति बढ्दै जाँदा यसपालि आयोगले आचार संहितामा कडाई गरेको छ तर प्रमुख प्रतिपक्ष नेकपा एमाले सहित कतिपय दलले असन्तुष्टि जनाएकाले आयोगले आचार संहिता कसरी कार्यान्वयन गर्छ भन्ने प्रश्न पेचिलो बनेको छ बैशाख तीस गते हुने स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले चैत पच्चिसदेखि आचार संहिता लागू गर्दैछ सुरुमा जिल्ला प्रशासन तथा जिल्ला निर्वाचन कार्यालयलाई अनुगमन गर्न लगाउने तयारी आयोगको छ वैशाख दोस्रो सातादेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना भएपछि भने आयोगको आफ्नै संरचनाले काम गर्नेछ स्वच्छ र निष्पक्ष निर्वाचनका लागि भन्दै आयोगले आचार संहितामा दलहरूलाई प्रतिबद्धता पनि गराएको छ तर हरेक पटक आचार संहिता कार्यान्वयन नहुने समस्या दोहोरिँदै आएको छ सामाजिक सञ्जालमा हुन सक्ने आचार संहिता उल्लङ्घनका गतिविधि रोक्न त यसपालि झन् चुनौती हुने देखिन्छ अलमोस्ट अल दलहरूले सही गरेको प्रतिबद्धता पत्र भएको हुनाले उहाँहरू यसमा कमिटेड हुनुहुन्छ भन्ने बुझ्न सकिन्छ निर्वाचन प्रचार प्रसारमा राजनीतिक दल वा उम्मेद्वारको चिन्ह अङ्कित कुनै किसिमको पहिरन वा स्टिकर समेत बनाउन पाइने छैन प्रचारमा बालबालिकाको प्रयोग गर्न नपाउने खर्चको विवरण बैङ्क मार्फत गर्नुपर्ने जस्ता प्रावधान कार्यान्वयन पनि आयोगका लागि सजिलो विषय होइन प्रमुख प्रतिपक्षी नेकपा एमाले सहित केही दलले त आचार संहिता पालनामा प्रतिबद्धता जनाउन समेत आनाकानी गरेका छन् किन त चुनाव चाहिँ पछि सार्न पाइँदैन चुनाव समयमै हुनुपर्छ भनेर भनिरहेको पार्टीले चाहिँ स्वाभाविक रूपले त्यहाँ आफ्ना कुराहरूलाई पनि त्यहाँ राखेर ती कुराहरूलाई चाहिँ अब एडजस्ट हुँदाखेरि ती कुराहरू पनि सम्बोधन हुँदाखेरि त हामी सम्बोधन अवश्य नै पनि हस्ताक्षर त गर्छौँ गर्नैपर्छ हामीले आचार संहिता बनाउने तर चुनावका बेला कार्यान्वयनमा व्यवस्था गर्ने आरोप निर्वाचन आयोगलाई विगतका चुनावदेखि नै लाग्दै आएको छ यसपालि कतिपय दलले सुरुमै असन्तुष्टि जनाइरहेका छन् यस्तो अवस्थामा आचार संहिता उल्लङ्घन गर्ने दलहरूलाई आयोगले तत्काल कारवाही गर्ला राजनीतिक दलबाट नै बढी आचार संहिता पालना होस् भन्ने आम जनसाधारणको अथवा चाहिँ सरकारवाला नागरिक समाजको हुने गर्छ उहाँहरू नै त्यो समितिमा रहेको अवस्थाले बढीभन्दा बढी आचार संहिता पालना हुन्छ भन्ने आयोगले अपेक्षा गरेका छन् निष्पक्ष र भयरहित निर्वाचन अनिवार्य शर्त हो त्यसका लागि आचार संहिता पालना गर्नु चुनावमा भाग लिने दलहरूको दायित्व पनि हो त्यसैले आयोगले कार्यान्वयनमा व्यवस्था गर्ने अनि ठूला र सत्ताको नजिक रहेका दलहरूले उल्लङ्घन गर्ने प्रवृत्ति यसपालि नदोरियोस् कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ दशरथ राई र रा दिपक आचार्य काठमाडौँ